नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ दिनेश एफएम 93.8 मेगाहर्ज। दिनेश खबरको फेसबुक पेजमा पनि तपाईँहरूले हामीलाई लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। विविध विषयमा हामी छलफल गर्छौँ, बहस गर्छौँ र आज मैले छलफल र बहसका लागि छनौट गरेको विषय गौरीफन्टा नाकाको सुरक्षा व्यवस्थापनको विषयमा जुन 150 वर्षदेखि कैलाली प्रशासनले हेर्दै आइराखेको सीमाको सुरक्षा व्यवस्थालाई केही दिन अघि मात्रै जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले आफ्नो मातहतमा लिएको छ र कञ्चनपुर जिल्ला प्रशासन अन्तर्गतको सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी त्यहाँ खटाइएको अवस्था छ। कैलालीको सुरक्षा निकाय सशस्त्र प्रहरी र नेपाल प्रहरी फिर्ता भएको अवस्था छ। विगत 150 वर्षदेखि जबदेखि नाका सञ्चालन भएको छ त्यति बेलादेखि जिल्ला प्रशासन कार्यालय कैलालीले हेर्दै आएको गौरीफन्टा सीमा नाकाको सुरक्षा व्यवस्था कञ्चनपुर जिल्ला प्रशासनले लिनुपर्ने अवस्था चाहिँ के हो, यसको अन्तर्य यो हुँदाखेरि के कस्तो किसिमको असहज सहज अवस्था हुन्छ भनेर मैले कुराकानी गर्नेछु। तीनजना पत्रकार, अग्रज पत्रकारलाई आजको बहसका लागि मैले निम्त्याएको छु। पत्रकार दिलबहादुर छत्याल हुनुहुन्छ, नेपाल भारत पत्रकार महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ र नागरिक दैनिकको सुदूरपश्चिम ब्युरो प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। शिवराज भट्ट अन्नपूर्ण ब्युरो प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु र अग्रज पत्रकार मनमोहन स्वारसँग पनि मैले यस विषयमा कुराकानी गर्नेछु र समय बाँकी रह्यो भने तपाईँहरूका टेलिफोन कल लिने पनि प्रयास गर्नेछु। सर्वप्रथम म दिलबहादुर छत्याल नागरिक दैनिकका सुदूरपश्चिम ब्युरो प्रमुख हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। सीमा नाकाको व्यवस्थापनको विषयमा यही बेला आएर किन चाहिँ विवाद गर्नुपर्ने अवस्था आयो? जिल्ला प्रशासन कार्यालय कैलाली र प्रशासन कार्यालय कञ्चनपुरका बिचमा जे जस्तो भयो त्यसले गर्दाखेरि नागरिकहरूमा त्यसको असर कस्तो पर्छ? भन्सार व्यवस्थापनका कुराहरू होलान्, आवत जावत आवागमनका कुराहरू, सीमा नाकाको चाहिँ सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउने कुरामा यसले के कस्तो प्रभाव पार्दछ भनेर मैले कुराकानी गर्नेछु। र सीमा को विवाद त नभनौँ त्यसलाई, तर सीमा नाका व्यवस्थापन गर्ने विषयमा विवादै भएर यो चाहिँ नतिजामा दुवै जिल्ला प्रशासन कार्यालय पुगेका हुन् अथवा यो चाहिँ सामान्य प्रक्रिया हो भनेर मैले सोध्नेछु। हामीसँग कुराकानी गर्नको लागि दिलबहादुर छत्याल जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? ठिक छ। यो विगत 150 वर्षदेखि कैलाली प्रशासनले सीमामा सुरक्षा निकाय खटाएर व्यवस्थापन गर्दै आइराखेको विषय एक्कासी आएर अहिले चाहिँ जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले उक्त नाकाको व्यवस्थापनको सुरक्षाको जिम्मा लिएको छ। यो परिदृश्य चाहिँ तयार हुनका पछाडिका कुराहरू पनि तपाईँहरूलाई सम्भवतः थाहा हुनुपर्छ र यो भयो किन, भइसकेपछि कस्तो हुन्छ, यहाँ सहज असहजता चाहिँ के हुन्छ भन्ने लाग्छ यहाँहरूलाई? अब खास गरी महत्त्वपूर्ण कुरा के हो भने जो एउटा महत्त्वपूर्ण नाका छ त्रिनगर नाका, अब नेपालको धेरै मान्छेहरू पनि भारतमा मजदुरी गर्न लाखौँ मान्छे जान्छन्, त्यही ओहोरदोहोर गर्छन्, नेपालकै पनि कतिपय सामान खरिद गर्न पनि ओहोरदोहोर गर्ने अवस्था हुन्छ र भारतीय अहिले लकडाउनको अवस्था छ, अहिलेको अवस्था बाहेकको कुरा म गर्दैछु र कतिपय भारतीय नागरिक पनि नेपालमा आउने गर्छन्। यस्तो अवस्थामा नाकामा एक किसिमको असहज स्थिति भयो होइन, भारतीय नागरिकलाई पनि दुःख भयो भनेर हामीले आवाज उठाउँदै आएको, यहाँको नागरिक समाजले पनि आवाज उठाउँदै आएको। कमसेकम भारतबाट आउने व्यक्तिहरूलाई सहज रूपमा यहाँ प्रवेश गर्ने स्थिति हुनुपर्छ। 2-3 ठाउँमा 100 मिटरको दूरीमा 3 ठाउँमा चेक गर्ने, जाँच गर्ने जो स्थिति थियो त्यो चाहे भारतीय नागरिकलाई होस् चाहे नेपालकै नागरिक पनि भारतबाट आउँदाखेरि यो हुनु हुँदैन भनेर हामीले आवाज उठाएकै अवस्था हो होइन। यसमा विभिन्न किसिमका कुराहरू उठेकै हुन् र दोस्रो कुरा जो खास गरी कञ्चनपुरको त्यो भूभाग छ र त्यहाँ जसरी त्यहाँ व्यक्तिहरू बसेर कर उठाउने काम भएको थियो त्यो पनि ठिक भएन भनेर पनि यहाँको नागरिक समाजले हामी सबैले कुरा उठाएको अवस्था हो, यो हिजोको कुरा हो। तर त्यो तरिकाले यसमा अलि सुधार हुनुपर्छ भनेर आवाज उठाइरहेको स्थिति थियो र पछिल्लो समयको तपाईँले जे कुरा गर्नुभएको छ नाकामा सुरक्षाकर्मी बस्ने भनेको त्यो एउटा
सहजताका लागि चाहिँ हो जस्तो लाग्छ मलाई। त्यहाँ सुरक्षाकर्मी बस्ने भनेको अहिले त अब लकडाउनको अवस्था छ, कोरोनाको सन्तास छ, अहिले स्थिति एकदमै असहज छ। भारतीय नागरिकहरूलाई नेपालमा प्रवेश गर्न रोक लगाइएको छ, नाका पूर्ण बन्द छ र भारतमा रहेका नेपालीहरू जो छन् मजदुरी गर्न गएका उनीहरूलाई चाहिँ आफ्नो घर फर्कन प्रवेश गर्न दिइराखेका छ। उनीहरूको सबै डाटा लिएर उनीहरूलाई क्वारेन्टाइनमा राख्ने, जाँच गरेर घर घर पठाइने अवस्था पठाइनु पर्छ भनिएको अवस्था हो। तर अहिले जसरी तपाईँले भनेको कुरामा पछिल्लो समयमा चैत 11 गतेबाट चैत 10 गतेबाट जसरी अन्तर्राष्ट्रिय नाकाहरू पूर्ण रूपमा बन्द भए र अहिले पनि सरकारले त्यो अन्तर्राष्ट्रिय नाकाहरू खुला गरेको अवस्था होइन। अहिले पनि अन्तर्राष्ट्रिय नाकाहरू बन्द नै रहेको अवस्था हो होइन। मैले अघि पनि भने नेपाली नागरिकलाई स्वदेश फिर्ता गर्ने र नेपाललाई प्रवेश गर्न दिने कुरा अलग हो। अनि यो बिचमा जसरी भारतीय नागरिकहरूलाई प्रहरीले घुस खाएर, पैसा खाएर 5,000 रुपियाँ लिएर, 2,000 रुपियाँ लिएर प्रवेश गरायो, यो हुनु हुँदैन। उनीहरू भारतमा एकदम व्यापक रूपमा कोरोनाको डेटेलो फैलिरहेको छ, भारतमा एकदम भयावह अवस्था छ, तपाईँ सबैलाई थाहा भएको कुरा हो। अनि भारतको त्यस्तो रेड जोनबाट भारतका नागरिकहरू सिधै अवैध रूपमा नेपालमा आउने, उनीहरू कुनै क्वारेन्टाइनमा पनि बस्नु नपर्ने, उनीहरूको कुनै जाँच पनि नहुने, उनीहरू सिधै घुलमिल समुदायमा हुँदाखेरि त्यसको समुदायमा सङ्क्रमण फैलिन्छ भनेर हामीले आवाज उठाएको कुरा हो। यता कता अहिले समुदायमा जसरी सङ्क्रमण फैलिएको छ त्यसको एउटा कारण यो पनि हो होइन। तपाईँलाई थाहा छ यहाँको अहिले त पछिल्लो निषेधाज्ञा होइन 5 गतेबाट निषेधाज्ञा लगायो जिल्ला प्रशासन। त्योभन्दा पहिला बिचको अवस्था हेर्ने हो भने यहाँको कपाल काट्ने पसलमा, यहाँको ग्यारेजमा, यहाँको ग्रिल उद्योगमा धेरै यहाँका विभिन्न पसलमा भारतीय नागरिकहरू आएर उनीहरू छ्यापछ्याप्ती भएको अवस्था थियो र उनीहरूको सम्पर्क त्यहाँ मात्रै उनीहरू बसेका होइनन्, उनीहरू त यो बजारमा घुलमिल पनि त हिडुल पनि त भएको नि भने त्यो एउटा कारण थियो, त्यो गलत थियो। र अब अहिले निषेधाज्ञा छ कैलालीमा। यही बिचमा तपाईँले अब सुन्नुभयो बिचमा एकाएक होइन कञ्चनपुरको प्रशासन कञ्चनपुरको प्रहरी त्यहाँ बस्नुपर्छ भन्ने लापडा जिकियो भने कञ्चनपुरको प्रहरी 24 घण्टा नबित्दै अब भारतीय नागरिकहरूलाई आर्थिक लाभमा छिराएको कुराहरू एकदम छ्यापछ्याप्ती आयो। यो कुरा राम्रो होइन, यो कुरा ठिक होइन। यसले के हुन्छ जस्तो कि योभन्दा अगाडि पनि लकडाउनको अथवा त्यसपछि अलि खुकुलो भएको बेला भारतीय नागरिकहरूलाई 5,000 चाहिँ नगद लिएर प्रवेश दिइयो भन्ने जुन चाहिँ आएको थियो समाचारहरू, त्यसमा आलोचना पनि भएको थियो चाहिँ सुरक्षा निकायको अथवा त्यहाँ सम्बन्धित पक्षको। त्यो चाहिँ देखेर त्यसको त्यही चाहिँ एउटा कडी हो र त्यसबाट विवाद कैलाली प्रशासन र कञ्चनपुर प्रशासनका बिचमा भयो। त्यसपछि कञ्चनपुर प्रशासनले त्यसको चाहिँ अब चाहिँ व्यवस्थापनको जिम्मा हामीले लिन्छौँ भन्ने अवस्था आएको त होइन कहीँ? होइन, त्यो नै होला त मलाई लाग्दैन। किनभने अब यो गम्भीर कुरा हो। त्यो जसरी भारतीय नागरिकहरूलाई यस्तो मैले अघि पनि भने भारतमा कोरोनाको त्यत्रो आगो दन्किरहेको छ, डेडेलो फैलिरहेको छ र भारतीय नागरिकहरूलाई नेपालको पनि सरकार पुरै राज्य पुरै कोरोना नियन्त्रण गर्नको लागि, कोरोनाको रोकथाम गर्नका लागि पुरै राज्यले आफ्ना भनौँ साधन स्रोत र शक्ति खर्चिरहेको अवस्थामा सीमाबाट भारतीय नागरिकहरूलाई अवैध रूपमा भित्र्याएर, आर्थिक लाभमा भित्र्याएर समाजमा घुलमिल गराउने कुरा जघन्य गम्भीर कुरा हो, एकदम संवेदनशील कुरा हो। यो कुरा बाहिर आइसकेपछि जसरी उहाँहरूले भनौँ यसका अधिकारीहरूले यसको जिम्मा लिएका व्यक्तिहरूले यो कुरा छानबिन गरेर दोषीलाई कारबाही गरेर ल है यहाँनिर यसरी यो कुरा गलत भएको थियो, हामीले छानबिन गऱ्यौँ, यही कुरा गऱ्यौँ भनेर बाहिर ल्याउनु पर्थ्यो। त्यो ल्याएको अवस्था भएन। यद्यपि त्यति बेला होइन प्रमुख जिल्ला अधिकारीले ल मैले निर्देशन दिइसकेँ, छानबिन समिति पनि गठन भइरहेछ, तिनीहरूलाई कारबाही हुन्छ भन्ने कुरा गर्यो। तर त्यो भएको देखिएन। त्यो मैले उहाँलाई स्पष्टसँग के भनिराखेको थिएँ भने कैलाली प्रहरीले कञ्चनपुर प्रहरीलाई दोषारोपण गरेको भएर कञ्चनपुर प्रहरी चाहिँ डिप्लोय हुन बाध्य भएको त होइन कहीँ? होइन, एकले अर्कालाई आरोप र प्रत्यारोप भन्दा पनि मैले अघि नै भने यसमा सबैले आफ्नो जिम्मा होइन चेन अफ कमान्डमा त सुरक्षाकर्मी यहाँ कञ्चनपुर कैलालीको कुरा होइन, आमरोपमा त सुरक्षा सङ्गठन त एउटै हो नि होइन। यहाँको जिम्माको कुरा मात्र हो। कैलालीमा सुरक्षाकर्मी कैलालीको जिम्मा कुनै व्यक्तिले कुनै अधिकारी होला न कुनै फोर्स होला, कञ्चनपुरमा अर्को होला। तर यसको आम छाता अम्ब्रेला त एउटै छ नि त। सशस्त्र प्रहरीको एउटै होइन चेन अफ कमान्डर छ, नेपाल प्रहरीको एउटै चेन अफ कमान्डर छ भने यसको सुदूरपश्चिमै कुरा गर्ने हो भने त छ त प्रदेशका होइन
डिआइजीहरू छन् होइन, उहाँले त्यो कमान्ड गर्न सक्नुहुन्छ होइन। यो विषय नै भएन। महत्त्वपूर्ण कुरा मैले अघि पनि भने, यो कञ्चनपुर र कैलालीको विवाद नै होइन, यो महत्त्वपूर्ण, यो त देशसँग जोडिएको सवाल हो। यत्रो पुरै राज्य पुरै देशको कोरोना नियन्त्रण गर्नमा लागिरहेको बेला होइन, भारतीय नागरिकलाई जसरी अवैध रूपमा भित्र छ्याउने काम भयो, 5,000 2,000 रुपियाँ लिएर छिराइयो, आर्थिक लाभ लिएर छिराइयो भनेर कुरा व्यापक आइसकेपछि यो कुरा कैलाली कञ्चनपुर मात्र नभइकन यो त माथिबाट नै यो कुराको छानबिन हुनु पर्थ्यो। छानबिन भएर यति संवेदनशील कुरामा मान्छेको स्वास्थ्यमाथि यति खेलवाड गर्ने, पुरै राज्य मान्छेहरू घरभित्र थुनिएका छन्, मान्छेहरू अर्थतन्त्र चौपट भइरहेको छ, मान्छेहरूको रोजगारी गुमेका छन्, मान्छे बेरोजगार भइरहेका छन्, मान्छेलाई जीवन होइन साँझ बिहान कसरी खाउँ भन्ने स्थिति भएको छ कोरोनाको कारणले। तपाईँलाई थाहै छ नि। यस्तो स्थितिमा अनि राज्य सुरक्षाकर्मी जस्तो जिम्मेवार मान्छेले भारतबाट मान्छेलाई अवैध रूपमा प्रवेश गराएर अनि समुदायमा घुलमिल भएर समुदायमा कोरोना फैलाउने माहौल बनाउने, यो कति संवेदनशील कुरा हो। यो संवेदनशील कुरामा कैलाली कञ्चनपुर मात्रै होइन, यो त सिङ्गो यत्रो प्रश्न उठिसकेपछि यो त सुरक्षाकर्मीको नेतृत्व सरकारकै जिम्मेवार बसेका व्यक्तिहरूले पनि यसको छानबिन गरेर यो कुरा गलत, यसमा संलग्न भएका व्यक्तिलाई कारबाही गरेर जुन कुराको छानबिन गरेर त्यसको चाहिँ बाहिर आउनु पर्ने हुन्थ्यो सूचना, त्यो नभएर खालि आपसमा विवाद गरेर यो चाहिँ जुन चाहिँ अब पैसा खाएर त्यो भित्र पठायो भन्ने कुरालाई ओझेलमा पार्नको लागि यो चाहिँ जिल्ला प्रशासन कार्यालय बीचको टसल गरेर यो चाहिँ उन्मुक्ति खोज्ने प्रयास त होइन कहीँ हो होइन। मैले त्यही भने, जे भयो एकदम नराम्रो भयो। यो त एकदमै अपरिपक्वपन देखियो के, जसरी अहिले देखियो नि त्यत्रो प्रश्न उठिसकेपछि पछिल्लो अवधिमा त्यो त्यहाँको अहिले यस्तो भनौँ न विषम अवस्थामा, यस्तो अप्ठ्यारो अवस्थामा कुन सुरक्षाकर्मी बस्ने, कहाँ कुन जिल्लाको बस्ने, कुन नबस्ने, हिजोका दिनदेखि नभएको अहिले यो किसिमको बसेर झिक्ने, अनि 24 घण्टा नहुँदै फेरि त्यही आर्थिक लाभ लिएर अब तपाईँलाई कुरा आइरहेको छ, रेल लेभलको बोतल लिएर 2 जना नागरिक फिराएको कुरा होइन, बाहिर त्यो छ्यापछ्याप्ती आइसक्यो। अनि यो स्थिति हुनु एकदम दुःखद कुरा हो क्या। यसले गर्दाखेरि यसले एउटा उसलाई मात्र नभएर सिङ्गो एउटा होइन प्रहरी सङ्गठन, यसले गर्दाखेरि हाम्रो होइन सिस्टम, हाम्रो भनौँ नि हाम्रो सबैलाई यसले एउटा नराम्रो भनौँ नि हामी कुन अवस्थामा छौँ भन्ने कुरा देखाउँछ कि यो एकदम चिन्ताजनक कुरा, एकदम दुःखद कुरा हो कि यस्तो। यो सीमा नाकालाई चुस्त दुरुस्त बनाउने, अब कोभिड-19 को अवस्थामा सीमा नाका अहिले बन्द हो, नेपालीहरूका लागि मात्रै खुला हो आउन दिनका लागि, त्यसलाई चाहिँ चुस्त दुरुस्त बनाइराख्न र भन्सारका चाहिँ कुराहरूलाई पनि सहज बनाउनको लागि कसरी जाँदा चाहिँ उपयुक्त हुन्छ होला जस्तो लाग्छ यहाँलाई? अन्तमा मैले सोधेँ यहाँलाई। मैले तपाईँलाई मैले जहाँबाट सुरु गरेको थिएँ, अहिले जसरी सुरक्षाकर्मीहरू नाकामा बस्ने भनेकै अलि कमिसन खाने, अलि पैसा खाने, अलि तस्करी गर्ने मान्छेहरूबाट पनि पैसा लिने, भारतबाट भित्रिने नागरिकबाट पनि पैसा लिने, नेपालकै पनि कोही उतापट्टि सामान भारततिर गएका छन् उनीहरू के सामान लिएर आयो भने उनीबाट पनि पैसा लिने, नाकामा बस्ने मान्छेले त्यहाँबाट कसरी पैसा कमाउने भन्ने जो किसिमको हिजोकोदेखि मानसिकता रह्यो यो अन्त्य हुनुपर्छ। त्यसकै उपज यो पछिल्लो समय देखिएको कोरोनाको यस्तो सन्तासका बेला पनि, कोरोनाको यस्तो जटिल अवस्थामा पनि भारतीय नागरिकहरूबाट पैसा खाएर भित्र प्रवेश गराउने कुरा नाकामा किन भयो भने हिजोदेखिको नाकामा बस्ने प्रहरीहरू उनी पैसा उठाउने जो कुराबाट हिजोका दिनदेखि उनीहरू गाइडेड थियो, हिजोका दिनदेखि जो उनीहरूको प्रवृत्ति थियो त्यो पैसा तलदेखि माथिसम्म जाने स्थिति थियो होइन। त्यो स्थिति नै सबभन्दा चिन्ताजनक कुरा हो। यो सबैलाई ओपन सेक्रेट कुरा हो, सबैलाई थाहा भएको कुरा हो। नाकामा को जान्छ, नाकामा जाने व्यक्तिले कसलाई कति बुझाउने, कहाँ बुझाउने भन्ने जो हिजो भयो त्यही कुरा अहिले पनि कोरोनामा त्यो देखिएको हो, त्यो स्पष्ट कुरा हो। यो कुरा अन्त्य हुनुपर्छ। यो अहिले मात्र होइन, जुनसुकै बेला पनि नाका भनेको संवेदनशील कुरा हो। दुई देशको सीमा नाकामा त्यहाँबाट आज एउटा तस्करी मान्छे सेटिङमा उसलाई आउनु दियो भने हात हतियार लिएर आउँदैन भन्ने के ग्यारेन्टी? उसले हात हतियार पनि लिएर पनि त आउन सक्छ, भोलि अर्को चिज लिएर आउन सक्छ। त्यही भएर सीमा नाकामा पैसा उठाएर सेटिङ मिलाएर प्रवेश गराउने र त्यो सीमा नाकामा खटिएका सुरक्षाकर्मीहरू यसरी भनौँ नि पैसा उठाउने कुरामा केन्द्रमा राखेर काम गर्ने प्रवृत्ति अन्त्य हुनुपर्छ। यो आज मात्र हिजो पनि भोलि पनि चिन्ता कुरा हुन्छ, हिजो पनि चिन्ता कुरा हो, आज पनि चिन्ता कुरा हो। यो कुरा अन्त्य हुनुपर्छ। सबभन्दा समस्या भनेकै यही हो। त्यो भएर अहिले तपाईँलाई लास्टमा भनिहाल्नु, सबभन्दा कोरोना सन्तासको यो बेला
भारतबाट जो आउने नेपालीहरू छन् उनीहरूलाई एकदम सहज तरिकाले प्रवेश गराएर उनीहरूको डाटा लिएर उनीहरूलाई क्वारेन्टाइनमा राखेर उनीहरूको पिसिआर जाँच गराएर घर घर पठाइनु पर्छ। यहाँ सरकारबाट पनि कमजोरी भएको छ। भारतबाट अहिले आउने व्यक्तिहरूलाई सिधै सीमाबाट घर घर पठाइएको अवस्था छ। यसले पनि कोरोना समुदायमा फैलिने स्थिति उत्पन्न भएको छ। र दोस्रो कुरा मैले फेरि पनि जोड गरेर भने भारतीय नागरिकहरूलाई पैसा खाएर प्रवेश गराउने काम त सुरक्षाकर्मीले गरेका छन्। यो धेरै ठुलो गम्भीर गल्ती हो, यो अक्षम्य गल्ती हो। यस्ता व्यक्तिहरूलाई कारवाही तुरन्त गर्नुपर्छ, छानबिन गर्नुपर्छ र रोकिनुपर्छ। यो कुरा कैलाली कञ्चनपुर मात्र होइन, सरकारमा बसेका मान्छेले पनि यसमा चासो दिनुपर्छ। सरकारमा बसेका मान्छेले पनि यो कुरालाई नियन्त्रण गर्न ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हवस्, समय दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद धन्यवाद। आदरणीय श्रोता, गौरीफण्टा नाकामा उत्पन्न भएको जिल्ला प्रशासन कार्यालय कैलाली र कञ्चनपुरका बीचमा जुन चाहिँ अब सहमति भयो भनिन्छ, त्यो विवादपछि एउटा चाहिँ विवाद भएको र त्यसमा चाहिँ कञ्चनपुर प्रहरी प्रशासन कार्यालयले कञ्चनपुरको सुरक्षा निकाय गौरीफण्टा सीमा नाकामा खटाएको छ, कैलालीको फिर्ता भएको छ। र त्योभन्दा अगाडि 5000 प्रति भारतीय व्यक्तिबाट लिएर चाहिँ सीमा नाकाबाट प्रवेश गरायो भन्ने कुराहरू पनि बाहिर आएको थियो। त्यसको छानबिन गरेर त्यहाँ चाहिँ दोषी को थिए त्यो पत्ता लगाएर कारवाही गर्नु र सीमा नाकालाई अहिलेको अवस्थामा व्यवस्थित तरिकाले त्यसलाई चाहिँ सीमा नाकालाई व्यवस्थित गर्नुपर्ने ठाउँमा अब चाहिँ कसले व्यवस्थापन गर्ने कसले नगर्ने भन्नेमा चाहिँ कुरा अल्झिनु भनेको यो दुःखद पक्ष हो। र यही परिपक्षमा यो चाहिँ टिप्पणी गर्नको लागि मैले अन्नपूर्ण ब्युरोका सुदूरपश्चिम प्रमुख पत्रकार शिवराज भट्ट हामीसँग जोडिनु भएको छ। उहाँसँग म कुराकानी गर्दैछु। पत्रकार भट्ट सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार, धन्यवाद। यो चाहिँ जुन परिस्थिति यो केही दिन अगाडि 5000 रुपियाँ लिएर भारतीयहरूलाई छिर्यायो भन्ने कुराहरू आयो, त्यसपछि चाहिँ कञ्चनपुरले आफै व्यवस्थापन गर्ने कैलालीको टिम फिर्ता हुने कुरा आयो। कञ्चनपुरको चाहिँ अब प्रहरीहरूको चाहिँ अब नेतृत्वले रेड लेबल लिएर भारतीयहरूलाई आउन दियो भन्ने कुराहरू पनि आयो। यो सबै परिदृश्यलाई मूल्याङ्कन कसरी गर्नुभएको छ? कसरी यस्तो हुँदैछ? के हो यसको लक्षणहरू के हुन्छन् अब भोलिका दिन? हजुर नारायणजी, तपाईँले भने जस्तै अघि दिलबाजीले भन्यो, जुन सीमा क्षेत्रबाट भारतीय नागरिकहरूलाई नेपाल प्रवेश गराइयो त्यो वास्तवमै अक्षम्य र अनि तपाईँको कारवाही हुनुपर्ने त्यो चाहिँ काम हो। त्यसमा छानबिन हुनुपर्छ र जसले त्यो गरिरहेको छ त्यसलाई कडाभन्दा कडा कारवाही हुन्छ, चाहे त्यो सुरक्षाकर्मी होस्, चाहे सशस्त्र प्रहरीको व्यक्ति होस्, चाहे नेपाल प्रहरी होस् अथवा सीमा नाकामा खटिएका अरू कुनै व्यक्ति हुन्। त्यो एकदमै अक्षम्य हो। अहिले बुझ्नुपर्ने कुरा के हो भनेपछि नेपाल सरकारले जुन सुदूरपश्चिमका 2वटा नाका, एउटा चौकी र गौरीफण्टा नाका 2टा जो ओपन गरेको छ, त्यो मात्र भारतमा रहेका नेपालीहरूलाई उद्धार स्वरूप नेपाल आउनका लागि मात्र हो। त्यसबाट ओहोर दोहोर अहिले बन्द हो। यसलाई यसरी बुझ्नुपर्छ। गृह मन्त्रालयको स्पष्ट निर्देशन छ कि जुन मान्छे भारतमा नेपालीहरू फस्नु भएको छ, जो नेपाल आउन चाहनुहुन्छ, उहाँहरूलाई मात्र आउन दियो, उहाँ बाहेक अरू कसैलाई पनि यहाँ आउन दिइँदैन। तर अहिले स्थिति कस्तो बन्यो भनेपछि तपाईँ धनगढीमा मात्रै कैलाली उद्योग वाणिज्य सङ्घको एउटा सामान्य डाटा मैले प्राप्त गरेको थिएँ, करिब 400 हाराहारी भारतीय नागरिकहरू कैलालीको यो धनगढीमा प्रदेशको राजधानीमा व्यवसाय गर्नुहुन्छ। त्यति बेला लकडाउन भयो, त्यति बेला तिनीहरू सबै अधिकांश मान्छे 80-90% व्यापारीहरू भारत गए, परिवारसहित भारत गए र अनि त्यसपछि जब लकडाउन खुल्यो त्यो बिचमा चाहिँ त्यो अधिकांश भारतीय व्यापारीहरू चाहिँ धनगढी पुगिसक्नु भएको छ र उहाँसँग काम गर्ने पनि, उहाँको फर्ममा उहाँको व्यवसायमा काम गर्ने अधिकांश मजदुरहरू पनि भारतीयहरू छन् र उनीहरू परिवारसहित पनि आएका छन्। उनीहरूले आफ्ना मजदुरहरूलाई पनि लिएर आएका छन्। भनेपछि तिनीहरू कसरी आए, नेपाली नागरिक बिना भारतीयहरू कसरी आए भन्ने कुराको पछाडिको एउटा अनुसन्धान जरुरी पर्छ जस्तो मलाई लाग्छ। हामीले केही मिडियाले 5000, 10000, 20000 रुपियाँ लिएर रेड लेबल लिएर आए भन्ने कुराहरू त यी खुलेका र एकदम बाहिर आएका कुराहरू भयो। तर यी बाहेक यदि डाटा हेर्ने हो भनेपछि अहिले पनि तपाईँको यो पछिल्लो जुन निषेधाज्ञा छ, यो निषेधाज्ञामा पनि धेरै भारतीय नागरिकहरू भारत प्रवेश गरिसक्नु भएको छ। अबको हप्ता दिन 10 दिन अर्को भोलिसम्मको म्याच छ के अरे निषेधाज्ञाको, त्यो खुल्यो भने चाहिँ उहाँहरू यता आउनुहुन्छ। त्यो कसरी आउँछन् भन्ने कुराको पछाडि सीमामा भएको सुरक्षाकर्मीले सहजै उनीहरूलाई यहाँ आउन दिइरहेको छ। यो कुरा प्रष्ट छ। यसका लागि यहाँको जिल्ला प्रशासन, यहाँको प्रहरीको प्रमुखहरू उहाँहरूले चाहिँ यसमा कडाभन्दा कडा कदम चाल्नु जरुरी छ। अहिले तपाईँलाई म भनौँ, एसियामा भारत कोरोना बमका रूपमा परिचित भइरहेको छ। एकै दिनमा 75,000 भन्दा बढी कोरोनाका बिरामीहरू भारतमा डायग्नोसिस भइरहेछन् भने त्यो क्षेत्रबाट आएको मान्छेलाई, त्यहाँबाट प्रवेश गरेको व्यक्तिलाई नेपाली भए पनि उसलाई पिसिआर गरेर घर पठाइनुपर्छ र भारतीयहरूलाई त आउनै दिनु हुँदैन, जुन हाम्रो गृह मन्त्रालयको निर्देशनको विपरीत हुन्छ भन्ने कुरा नै हो नारायणजी।
तर चाहिँ यो बिचमा त्यो कुरा चाहिँ भारतबाट आउने नेपालीहरूको सहज ढङ्गले उद्धार गर्ने उहाँहरूलाई होल्डिङ सेन्टरमा राख्नको लागि समन्वय गर्ने सहकार्य गर्ने भन्दा पनि अब सीमाको जिम्मा कसले लिने भन्ने कुरामा विवाद भयो नि प्रशासनका बिचमा, कैलाली र कञ्चनपुरका बिचमा। यो चाहिँ आवश्यक थियो अहिलेको लागि? हजुर, मैले त्यसमा मेरो अलिकता फरक धारणा छ। मैले तपाईँ हामी जस्तो मिडिया कर्मीले र अलिकता बुझेका व्यक्तिहरूले यो कैलाली र कञ्चनपुर अथवा यो कैलालीको प्रहरी र कञ्चनपुरको प्रहरी, यो कैलालीको सिडिओ र कञ्चनपुरको सिडिओ भन्ने कुरामा चाहिँ विवाद गर्नु हुँदैन जस्तो लाग्छ। मेरो यो आफ्नो धारणा हो। यसमा त्यो कञ्चनपुरको भूभाग हो। कञ्चनपुरको भूभागमा कञ्चनपुरभित्र खटिएका, कञ्चनपुर जिल्लाभित्र दरबन्दी भएका, कञ्चनपुर जिल्ला प्रशासनले खटन पटन गर्न मिल्ने खालका सुरक्षाकर्मी उसले राखेको कुनै ठुलो कुरो होइन। त्यसमा उनीहरूको बिचमा के विवाद भयो, उनीहरूले यो नाका लिने बारेमा के चाहिँ भयो, त्यसमा मेरो त्यो भित्रको आन्तरिक कुरा मलाई पनि थाहा छैन। यद्यपि कञ्चनपुर प्रशासनले त्यहाँनिर सशस्त्र प्रहरी कञ्चनपुरबाटै खटाएको, त्यहाँको सुरक्षा उसले कञ्चनपुरबाटै खटाएको छ भनेपछि त्यसमा कुनै आपत्तिको कुरा भएन। भोलिको दिनमा म त दिनेश खबरलेमा नै खबर देख्दै थिएँ कि अब म त्यहाँ भन्सार पनि सुरुवात गराउँछु भनेर। उसको लाइकको कुरा हो, किनकि फर्स्ट प्रवेश कञ्चनपुर भएर मात्र गैरफुन्टा नाका सुरुवात हुन्छ भनेपछि कञ्चनपुर प्रशासनले त्यहाँ भन्सार सञ्चालन गर्न सक्छ, कञ्चनपुर प्रशासनले त्यहाँ तपाईँको सशस्त्र प्रहरी राख्न सक्छ। सशस्त्र प्रहरी त कञ्चनपुरको हो र भने त्यो त हाम्रो देशको हो। अनि नाका भयो भन्सारको राजस्व, कैलालीको भन्सारले लिने राजस्व र कञ्चनपुरको भन्सारले लिने राजस्वमा कुनै फरक केही छैन। त्यो त हाम्रो देशको राजस्वमा जोडिने हो नि त। सञ्चालन कसले गर्ने भन्ने कुरामा चाहिँ विवादले राख्नुपर्छ जस्तो मलाई लाग्दैन। केही साथीहरूले ओहो कञ्चनपुरले नाका पनि लिइहाल्यो, कञ्चनपुरले भन्सार पनि लिइहाल्यो होइन। अब त्यसो निश्चय पनि दुईवटा कञ्चनपुर प्रशासनसँग एक दुईवटा चुनौती चाहिँ के हुन्छ भने धनगढीबाट गौरीफन्टा बोर्डरमा भएको कुनै समस्या समाधान गर्नका लागि 5 किलोमिटर पुग्न सक्छ। हाम्रो कैलालीको सिडिओ साहब, कैलालीको प्रहरीको प्रमुखहरू, कैलालीको प्रशासनिक अधिकारीहरू 5 किलोमिटरमा पुग्न सक्छन्। तर कञ्चनपुरबाट आउँदाखेरि 1.5 घन्टा लाग्छ होइन। कञ्चनपुरले त्यो सीमा नाकालाई व्यवस्थित गर्नका लागि उसँग अझ चुनौती थपिएको। तपाईँले भन्नु अस्ति मात्रै 2 जना जो भारतीयहरू नेपाल प्रवेश गराइए, बोर्डरमै गएर त्यहाँको सशस्त्र प्रहरीको अधिकारीहरूलाई चाहिँ रेड लेभलको बोतल हस्तान्तरण गरियो, स्कुटीमा बसाएर दुईजनालाई बसाएर उनीहरूले घर ल्याए सहजै रूपमा। यो कति अन्डरस्ट्यान्ड भयो त्यो सशस्त्र प्रहरी, त्यो नेपाल प्रहरी र सुरक्षा अधिकारीहरूले त्यसमा गम्भीर भएर सोच्नुपर्छ। एउटा नाकामा बसेको नेपालको सुरक्षा निकायलाई अब कुनै दिएर पैसा दिएर त्यो व्यक्ति सहजै रूपमा स्कुटीमा बसाएर नेपाल प्रवेश गर्छ भनेपछि कति अन्डरएस्टिमेट गरेको नेपाली सुरक्षा अथवा नेपाली सुरक्षाकर्मीलाई भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ नि त। त्यही हुनाले यो कुरामा चाहिँ यद्यपि उहाँको सर्वभाग छ र नयाँ अधिकारी त्यहाँ खटाइएका छन् भन्ने कुरा पनि आएको छ। तर त्यो नयाँ आएकालाई पनि स्पष्ट निर्देश हुनुपर्छ। अहिले यो भनेको मान्छेलाई वारपार आउनु दिने, यो आफन्त आफ्ना नातागोता अथवा आफ्नो नजिकको मान्छे अथवा घुस खाएर यसरी आउनु दिने कुरा कतै छिन्न हुँदैन। यो तपाईँको महामारी हो। यो महामारीमा सुरक्षाकर्मी नै पहिलो पङ्क्तिमा हो। जुन भारतबाट आउने बोर्डरमा बसेको छ उसले मात्रै यस्तो गल्ती गर्न थाल्यो भनेपछि सुरक्षा निकायप्रतिको जुन एउटा आशा छ, सशस्त्र प्रहरी जसरी अहिले सीमामा खटिएको छ, कोभिडको लागि फ्रन्टलाइनमा छ होइन, कुनै 1 जना 2 जना व्यक्तिका कारणले एउटा सङ्गठनमा जुन आशा आइरहेको छ यसका बारेमा चाहिँ सुरक्षा प्रमुखहरूले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। जस्तो अब सीमा नाकामा 3-4 ठाउँमा चेक जाँच गर्नु पर्दाखेरि भोलिका दिनमा पनि जब नाका सहज हुन्छ, धेरै मान्छेहरूको आवागमन हुन्छ, त्यतिखेर चाहिँ भन्सारका हिसाबले पनि आवागमनका हिसाबले पनि यो चाहिँ 3-4वटा ठाउँमा जस्तो कञ्चनपुर प्रहरीले नाकामा गर्छ, त्यसपछि कैलाली प्रहरीले गर्छ, त्यसपछि भन्सारले गर्छ, फेरि सशस्त्र प्रहरीले पटक पटक यो चाहिँ खान तलासी मतलब यो चेक जाँच गर्दाखेरि नागरिकहरूलाई शास्ति हुन्छ, समय बढी लाग्छ। तसर्थ त्यहाँनिर कैलालीले 150 वर्षदेखि व्यवस्थापन गर्दै थियो, त्यसमा चाहिँ अब कञ्चनपुर प्रहरीले अथवा प्रशासनले अहिले चाहिँ तुरुन्तै त्यस्तो नगरिदिया भयो हुन्थ्यो, भोलि असहज हुन्छ भन्ने खालको टिप्पणीहरूमा त्यति चाहिँ दम छैन त्यसो भए? होइन, तपाईँले भनेको कुरामा दम छ। तपाईँले भनेको कुरामा कसरी दम छ भने त्यत्रो वर्षदेखि भएको संरचना छ, भन्सारको कार्यालय छ, भन्सारमा दरबन्दी छ, सबै कुरा कैलाली माधवको छ होइन। तर कञ्चनपुर प्रशासनले मैले त्यहाँनिर तपाईँले राम्ररी हेले अनि श्रोताले राम्ररी के बुझिदिनु पऱ्यो भने कञ्चनपुर प्रशासनको बोर्डर हो। उहाँ उसले खटाउनु पाउँछ, उहाँ उसले भन्सार बनाउनु पाउँछ भने बनाउनु पाउँछ। त्यसमा तपाईँ हामीले अब आन्तरिक विवाद के भयो त्यो मलाई थाहा छैन। त्यो कुन मन्सायले त्यो नाका कञ्चनपुर प्रशासनले म सञ्चालन गर्छु भनेर भन्यो, त्यसको भित्री कुरा के हो, आन्तरिक कुरा के हो, त्यसबारेमा मलाई थाहा छैन, उहाँहरूलाई थाहा होला। तर
कञ्चनपुरको सिडिओ साहब नुरहरी खतेवडा सिडिओ साहबलाई एउटा चुनौती छ। उहाँ कहिलेसम्म कार्यालयमा के अरे कञ्चनपुरमा बस्नुहुन्छ, उहाँसँग सबभन्दा ठुलो चुनौती के छ भने नाकामा जति बेला भर्खरैको हेर्ने भनेपछि त हजारौँ मानिसहरूको व्यवस्थापन त कैलाली प्रशासनले गरेको छ। कैलालीबाट खटिएको कैलालीबाट खटिएको प्रशासनिक अधिकारीहरूले गर्नुभएको छ होइन। अहिले नाकामा दिन्छु भन्ने मात्रै उहाँले एउटा विमानमा पनि छिर्न सक्नुहुन्छ। कसरी हुन्छ भने त्यो नाकाको सम्पूर्ण व्यवस्था गर्नु पर्यो। अनि अर्को कुरा तपाईँले भनेको भारतबाट आएर भन्सारबाट आगो लागेर त कैलाली किन चेक गर्ने? भन्सारबाट आगो भने त सहजै कैलालीको बाटो भएर आउनु पाइन्छ। हामी के दुई देशको सिमाना हो र त्यो भने त्यो त एउटै प्रदेशको जिल्लाको सिमाना हो। त्यो चाहिँ कञ्चनपुरले बनाउनु पर्छ। यसलाई राम्ररी बुझाइदिनु लागि उसले त्यहाँ खेल्न पाउँछ, भन्सार पनि बनाउनु पाउँछ, भन्सार काट्न पनि पाउँछ। तर उसले भन्सार काटेको कुरोलाई कैलालीको प्रहरीले तपाईँको गेटमै चेक गर्ने, दुःख दिने, अलिकति यता आएपछि हाम्रो भन्सारको बेरियलमा त उनले त्यहाँ पनि दुःख दिने, अहिले माथि फेरि संसदको विरुद्ध त्यहाँ पनि दुःख दिने हो भने त त्यो त राज्यको दायित्वभन्दा विमुख भयो जस्तो भयो नि त। त्यो हुनाले कञ्चनपुरको प्रहरीले सेक्युरिटी जाँच पनि गरिरहेको छ, भन्सार पनि बनाएको छ भने चाहिँ त्यो व्यक्ति त्यो नागरिकले सधैँ रूपमा ढङ्गरी अरू निकायले जाँच नगरिकन पुग्न पाउनु पर्यो नि त। त्यो सहजता त नाकामा दुईवटा देशको प्रमुख जिल्लाधिकारी बिचको कुराकानी भएर त्यो गर्नु पर्यो नि त होइन। तर उहाँसँग चुनौती चाहिँ ठुलो छ। तपाईँले भने जस्तै भन्सार छ, त्यत्रो ठुलो परिसर छ, त्यत्रो ठुलो स्ट्रक्चर बनाइएको छ भनेपछि कञ्चनपुरको त्यो सानो कुना छ, मलाई लाग्छ त्यो 10 गजाको एरियाको सामान्य कुना छ। उहाँले त्यहाँ भन्सार बनाउनका लागि जोगी बजारदेखि लिएर पर पुनर्वास नगरपालिकातिर जाने, पुनर्वासतिर जाने बाटोभरिको बस्ती उठाएर त्यहाँ उहाँहरूले त्यहाँ भन्सार बनाउनुपर्छ। त्यो सम्भव हुन्छ। अथवा त्यहाँबाट लगेर उहाँको खाली घरको अधिग्रहण गरेर अलिक परको जग्गालाई लिएर उहाँले भन्सार बनाउन सक्छ। त्यो सम्भव हुन्छ। भनेपछि यो केही न केही टसल भएको त देखिन्छ। अब तर उहाँले गर्न पाउनुहुन्न। कञ्चनपुरको प्रमुख जिल्लाधिकारीले त्यहाँ आफ्नो सेक्युरिटी र आफ्नो हिसाबले नाका बनाउनु पाउनुहुन्न, नाका आफूले लिनु पाउनुहुन्न भन्ने चाहिँ भन्न सकिँदैन, किनकि त्यो उहाँको राइटभित्र छ। कञ्चनपुरको एरिया हो। कञ्चनपुर प्रशासनले त्यहाँ आफ्नो चाहिँ कञ्चनपुर प्रशासन मातहतको सुरक्षा निकाय परिचालन गर्न पाउँछ, तर त्यसको व्यवस्थापन चुस्त दुरुस्त तरिकाले गर्न सक्नुपर्छ भन्ने चाहिँ मुख्य कुरा हो। मैले बुझेँ। अहिलेको चुनौती कञ्चनपुरको सिडिओ साहबलाई सबैभन्दा ठुलो चुनौती त्यहाँको सीमाको व्यवस्थापन हो। त्यसको व्यवस्थापन उहाँले गर्नु सक्नु भएन। उहाँले पटन गरेको बुधबार होइन, बिहिबार नै रेड लेभल नाका भनेर त्यो नाकालाई भनिन थालिहाल्छ होइन। त्यो त उहाँका लागि सेक्युरिटीको लागि चुनौती हो नि त होइन। कञ्चनपुरबाट प्रहरी आएर त्यहाँ सेक्युरिटी गरेर प्रशासन कतिको अपडेट हुन्छ, कतिको त्यहाँको प्रशासन यहाँ पुग्छ। अहिले त योभन्दा अगाडि लक्ष्मीपुर सिडीको सिडिओ साहब आउनुहुन्थ्यो भारतबाट, यताबाट कैलालीको सिडिओ साहब 5 मिनटमा केही बोर्डरको इस्यु भयो भने खबर गरेर फर्किनुहुन्थ्यो। तर कञ्चनपुरबाट चाहिँ गर्न सकिन्छ, कञ्चनपुरबाट पनि यहाँ आएर चाहिँ गर्न सकिन्छ। तर त्यसमा तदारकका साथ नाका लिनुको लागि कसैसँग व्यक्तिगत इगोले त्यो नाका लिया भनेपछि मेरो भन्नु केही पनि छैन। यदि साँच्चै नाका व्यवस्थापन गर्छु भन्ने हिसाबले त्यो पवित्र उद्देश्यका साथै लिया भने चाहिँ कञ्चनपुरले गर्न त्यसमा कुनै दिँदै छैन। हवस् सर, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पत्रकार शिवराज भट्ट। कञ्चनपुर प्रशासनले आफ्नो सुरक्षा निकाय गौरीफन्टा नाकामा परिचालन गरिसकेपछि कैलालीको प्रहरी प्रशासन फिर्ता भएको छ र त्यसपछि विभिन्न खाले सामाजिक सञ्जाल आम सञ्चार माध्यममा पनि विविध खाले कुराहरू आएका छन्। महत्त्वपूर्ण कुरा सीमा व्यवस्थापन कसरी हुन्छ, चुस्त दुरुस्त तरिकाले सुरक्षित तरिकाले हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण हो। नेपाल प्रहरी भनेको नेपाल सरकार मातहतको छ, प्रदेश सरकारको मातहतको त्यहाँ चाहिँ परिचालन होला र भन्सार कार्यालय पनि नेपाल सरकार मातहत नै परिचालन हुन्छ। तर त्यहाँ परिचालित भइसकेपछि कसरी चाहिँ काम हुन्छ, अब पैसा खाने कुराहरू आएका छन्, रेड लेभल लिने कुराहरू, त्योभन्दा पहिला चाहिँ भारतीय नागरिकहरूबाट पैसा लिएर चाहिँ छिर्न दिइयो भन्ने कुराहरू आएका छन्। ती कुराहरू, ती गतिविधि चाहिँ हुनु हुँदैन। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जाउँ, त्यसपछि म पत्रकार मनमोहन स्वारसँग कुराकानी गर्नेछु यसै विषयमा। नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा अब हामी पत्रकार मनमोहन स्वारसँग कुराकानी गर्न गइराखेका छौँ। टेलिफोन सम्पर्कमा उहाँलाई जोड्ने प्रयास गर्दै हुनुहुन्छ राजेशजीले। उहाँसँग पनि सीमा नाकामा जुन चाहिँ जिल्ला प्रशासन कार्यालय
कैलाली र कञ्चनपुरले व्यवस्थापन गर्ने विषयमा त्यो चाहिँ अब कैलालीले व्यवस्थापन गर्दै आइराखेको सीमा नाकाको सुरक्षा गर्दै आएको नेपाल प्रहरी र सशस्त्र प्रहरी फिर्ता भएको छ। कैलालीको सशस्त्र प्रहरी र नेपाल प्रहरी त्यहाँ परिचालन भएको छ, उसले सुरक्षा दिइराखेको अवस्था छ। त्यसपछि अब विविध कुरा खाले विचारहरू आएका छन्। त्योभन्दा पहिला पनि प्रति भारतीय 5,000 रुपियाँ लिएर सुरक्षा निकायका मान्छेहरूले नेपाल प्रवेश गर्न दियो भनेर चाहिँ समाचारहरू आएका थिए, कुराहरू बाहिर आएका थिए। त्यस विषयमा सम्भवतः छानबिन के भयो, त्यो चाहिँ छानबिन टोली गठन भयो भन्ने कुराहरू पनि आएको थियो। र त्यसपछि कञ्चनपुर प्रहरी आइसकेपछि त्यहाँबाट रेड लेभल लिएर चाहिँ आउन दिइयो भन्ने समाचारहरू आएका थिए। त्यस विषयमा पनि सम्भवतः कञ्चनपुरको प्रशासनले छानबिन गरिराखेको होला। यसरी चाहिँ अब सीमा नाकामा जुन जिल्लाको प्रहरी खटिए पनि त्यो नेपालकै प्रहरी हो र उसले सुरक्षा भनेको देशकै गर्ने हो भन्ने हिसाबले लिनुपर्छ भन्ने किसिमको बुझाइ पनि आएका छन्, आएका होइनन्। धेरैले अब चाहिँ यो कैलालीले व्यवस्थापन गरिराख्दाखेरि अहिले कञ्चनपुरले त्यहाँ चाहिँ आउँदाखेरि आवागमनमा भन्सार सहजीकरणमा अलिकति समस्या हुन्छ कि भन्ने किसिमको बुझाइ पनि भएको छ। तर यी सबै समस्याहरूको समाधान गर्ने जिम्मेवारी भने सरकारको हुन्छ अथवा सम्बन्धित अधिकारीहरूको हुन्छ, उहाँहरूले त्यो पहल गर्नुहोला नै। तर यो परिस्थिति चाहिँ ले एउटा चाहिँ अब अन्य विषयवस्तु कोरोना सङ्क्रमणमा ध्यान केन्द्रित हुनुपर्ने ठाउँमा जिल्ला प्रशासन कार्यालयहरू मार्फत सिमानाकाबाट आउनेहरूलाई व्यवस्थित तरिकाले होल्ड गर्ने कुराहरू, त्यो चाहिँ आइसोलेसन बनाउने कुराहरू, परीक्षण गर्ने कुराहरूमा ध्यान जानुपर्ने हो। त्यो नभएर चाहिँ यो सीमामा अथवा सिमानाकामा कसले चाहिँ कसका सुरक्षा निकाय परिचालन गर्ने कुरामा चाहिँ कैलाली प्रशासन र कञ्चनपुर प्रशासन जुधे कि भन्ने किसिमको चाहिँ कुराहरू देखियो। किनभने परिदृश्य त्यस्तै देखियो। जिल्ला प्रशासन कार्यालय कैलाली र कञ्चनपुरले सहकार्य गरेर गौरीफन्टा नाका र गड्डा चौकी नाकामा त कञ्चनपुर प्रशासनले नै त्यहाँ आउन आएका नेपालीहरूलाई व्यवस्थित तरिकाले उहाँहरूको चाहिँ गन्तव्य स्थानीय तहसम्म पुर्याउनु पर्ने र त्योभन्दा अगाडि होल्डिङ सेन्टरमा राख्ने कुरामा ध्यान दिनुपर्ने थियो। गौरीफन्टाको कुराहरू चाहिँ कैलाली प्रशासनले चाहिँ हेर्न दिनु पर्थ्यो भन्ने बुझाइहरू पनि आएका छन्। र अब चाहिँ गौरीफन्टा नाकाको व्यवस्थापन कसरी गर्छन् त्यो भने चाहिँ हेर्नुपर्ने चाहिँ अवस्था हो। अहिले नै अब त्यो नाका चुस्त दुरुस्त तरिकाले उसले व्यवस्थापन गर्न सक्यो भने त राम्रै कुरा पनि हो। हामी कुराकानी गर्नको लागि मनमोहन स्वार पत्रकार हुनुहुन्छ, उहाँसँग जोडिने प्रयास गर्दैछौँ। प्राविधिक मित्रले उहाँसँग टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ। आदरणीय श्रोता, त्यति बेलासम्म म केही हेडलाइनहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कैलाली र कञ्चनपुरका प्रशासनले 150 वर्ष पुरानो गौरीफन्टा नाकाबारे गरेको निर्णयले सीमा विवाद, सीमा क्षेत्रमा हुने अपराधसँगै आवागमनमा झन् शास्ति बढ्ने पो हो कि भन्ने चासो र चिन्ता व्यक्त भएको छ सर्वसाधारणबाट। र सर्वसाधारणबाट आएका कुराहरूलाई नै हामी यहाँनिर चाहिँ बहसमा ल्याइराखेका छौँ। सुदूरपश्चिमका कोरोना प्रयोगशाला मार्फत क्षमता अनुसारको परीक्षण हुन सकिराखेको छैन। आधा प्रतिशत ठप्प भए पनि कर्मचारी अभावको समस्या देखाएर परीक्षण बढाउन चाहिँ सकिएको छैन। र कैलाली प्रशासनले जुन जिल्ला प्रशासनले निषेधाज्ञा 14 गतेसम्मको लागि भनेर प्रमुख जिल्ला अधिकारीले जारी गरेको निषेधाज्ञामा जिल्ला सुरक्षा समितिले त्यसलाई बढाएर 19 गतेसम्म चाहिँ निषेधाज्ञा गर्ने भनेर सिफारिस गरेका छन् भन्ने समाचारहरू पनि आएको अवस्था छ। त्यसमा 19 गतेसम्म निषेधाज्ञा हुन सक्छ भन्ने समाचारहरू आएका छन्। त्यसको चाहिँ अब जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीले त्यसको घोषणा गर्नुहुन्छ होला 1-2 दिन भित्र, आज भोलिसम्म। कोरोना प्रभावपछि जारी लकडाउन र निषेधाज्ञाका कारण कैलाली कञ्चनपुरका केरा किसानहरू समस्यामा परेका छन्। भारतीय केरा बजारमा पाउँछ, तर नेपाली किसानहरूले उत्पादन गरेको केरा बजारसम्म पुग्न सकिराखेको छैन। र किसानहरूलाई अब चाहिँ उत्पादन गरेको कृषिजन्य उपज पनि बिक्री वितरण गर्ने कुरा अन्य अवस्थामा पनि त्यो चाहिँ समस्या हुन्थ्यो भने अब यो निषेधाज्ञा लकडाउनका कुराहरूले गर्दाखेरि झन् चाहिँ समस्या भएको छ। बारीमै केरा चाहिँ पाकेको अवस्थामा
अब चाहिँ गाड्नुपर्ने अवस्था अथवा त्यो चाहिँ जसरी उत्पादनबाट फाइदा लिनुपर्ने हो त्यसरी लिन नसक्दाखेरि किसानहरूको लगानी खेर जाने कुरालाई रोक्नको लागि अब चाहिँ उपायहरू हाम्रा चाहिँ सरकारहरूले गरिदिनुपर्ने हुन्थ्यो। त्यो भइराखेको छैन भने किसानहरूका गुनासाहरू पनि छन्। कहिले मल नपाउने, बिउ नपाउने कुराहरू, उत्पादित चाहिँ कृषि उपजले बजार नपाउने कुराहरू अनि मूल्य नपाउने कुराहरूले गर्दाखेरि उत्पादनबाट विमुख हुनुपर्ने अवस्था छ। अब कृषिबाट हामीले चाहिँ उत्पादन लिनुपर्ने, फाइदा लिनुपर्ने भनेर चाहिँ हाम्रा सरकारका नीतिहरू, बजेट भाषण लगायतका कार्यक्रमहरू, योजनाहरूमा पर्दछन्। तर उत्पादन भइसकेपछि किसानहरूले विभिन्न किसिमका चाहिँ शास्तिहरू भोग्नुपर्ने अवस्था हुन्छ र उत्पादन गरिसकेकोबाट फाइदाभन्दा नोक्सान बढी हुने कुराले गर्दाखेरि किसानहरू निरुत्साहित भइराखेका छन् कृषि कर्म गर्नको लागि। आदरणीय श्रोता, त्यसो भए हाम्रो चाहिँ टेलिफोन सम्पर्क उहाँसँग हुन सकिराखेको छैन, प्राविधिक मित्रले गर्दै हुनुहुन्छ। कैलालीमा 1900, सुदूरपश्चिममा थप 45 जनामा हिजो कोरोना पुष्टि भएको छ। सङ्क्रमितको सङ्ख्या 5739 पुगेको छ। 4800 सङ्क्रमित कोरोना जितेर घर फर्केको भनेर चाहिँ जानकारी दिएको छ। कुराकानी गर्नको लागि हामीसँग धनगढीका अग्रज पत्रकार मनमोहन स्वार जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। हजुर सर, अलि जोडले बोलिदिन म विनम्र अनुरोध गर्दछु। हजुर, यो चाहिँ सीमा नाका गौरीफन्टा चाहिँ भन्सारमा व्यवस्थापन गर्ने कुरामा चाहिँ जुन अहिले अब कञ्चनपुर प्रहरी त्यहाँ परिचालन भएको छ, कैलालीको फिर्ता भएको छ, त्योभन्दा अगाडि चाहिँ पैसा खाएर आउन दियो भन्ने समाचारहरू पनि आएका थिए। कञ्चनपुर प्रहरी आइसकेपछि रेड लेभल दिएर चाहिँ भारतीयहरू आए भन्ने कुराहरू आयो। अब यो चाहिँ कोरोनाको कहरको बिचमा भारतबाट आउने नेपालीहरूलाई सहज ढङ्गले चाहिँ व्यवस्थित तरिकाले आउन दिने, उनीहरूको व्यवस्थापन सही ढङ्गले गर्नुपर्ने ठाउँमा यो चाहिँ सीमामा कसको प्रहरी परिचालन हुने भन्ने कुराले चाहिँ विवाद भएर यो चाहिँ सीमा नाका नै अस्तव्यस्त त हुँदैन भन्ने चाहिँ आशंकाहरू उब्जेको छ जनमानसमा। यो कुरालाई यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? धन्यवाद छ। पहिले सबभन्दा अगाडि तपाईँले यो बहसमा फेरि एकचोटि सहभागी भन्ने प्रयास के अरे दिनुभयो, मौका दिनुभयो। हजुर, मैले पनि हिजो अस्तिदेखि एउटा समाचार मैले पढेँ। हजुर, कि कञ्चनपुरको ले चाहिँ आफ्नो सुरक्षा पठायो त्यहाँ सीमा नाकामा र कैलालीले आफ्नो फिर्ता गर्यो भन्ने खालको त्यो आशयको, र सँगसँगै अब भन्सार कार्यालय पनि हामी आफ्नो मातमा चाहिँ ल्याउँछौँ भनेर त्यहाँको प्रमुख जिल्ला अधिकारीजीको कोर्ट राखेर एउटा समाचार मैले पनि पढेँ। हजुर, यद्यपि अब त्यो समाचार अब कस्तो हो, त्यो उहाँले पत्रकार सम्मेलन गरेर दिनुभएको हो कि प्रेस नोट जारी गरेर दिनुभएको हो कि अथवा पत्रकार स्वयंले त्यो समाचार उहाँलाई सोध्नु भएको त्यो थाहा छैन। त्यसमा त्यसो उल्लेख छैन। अब एउटा समाचार छ, त्यो त्यही माथि शीर्षदेखि लिएर तल त्यो सबै अरू धेरै मिडियाहरूले त्यो प्रकाशित गर्नुभएको छ। त्यो गर्दाखेरि मलाई यो दुई तिनवटा कुरामा चाहिँ अलिकति मलाई हल्कापन लागिराखेको छ। हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो सीमा किन बनाइन्छ, सीमाको अर्थ के हो? पहिले कुरा त म सीमाविद होइन, हेर्नुहोस्, म त्यसको विद्यार्थी पनि होइन, म एउटा लेमेन हो, सामान्य मान्छे हो। मैले मेरा अहिले गर्ने कुरा भनेको एउटा पर्सपेक्टिभ भनेको पिपुल्स एउटा पर्सपेक्टिभ हो भनेको जनताले सीमा नाका कस्तो हुनुपर्छ अथवा हाम्रो मुख्य हाम्रा चौकी के अरे भन्सार नाकाहरू कस्तो हुनुपर्छ भन्ने जसरी सोध्छन् मैले पनि त्यसरी नै सोध्छु। त्यसकारण म चाहिँ कुनै विज्ञका हिसाबले, कुनै विशेषज्ञका हिसाबले यसरी व्यवस्थापन गर्ने, यसो गर्ने भनेर त्यो चाहिँ मैले त्यो भन्न सक्ने मेरोसँग क्षमता पनि छैन। मैले त्यसो भन्दा पनि भन्दिनँ। एक दुईवटा कुरा मलाई हल्का के लाग्यो भने अहिले एक त अलि असाधारण अवस्था छ। अहिले यत्रो कोरोनाको कहर फैलिरहेको छ। अहिले त झन् बढी हामीले व्यवस्थित गर्नुपर्ने बेला हो। यति बेला खास गरी इन्डियाबाट जाने मान्छे, इन्डियाबाट आउने मान्छेलाई अत्यन्त हामीले व्यवस्थित ढङ्गले पठाउने या ल्याउने, जे जसरी पनि ल्याउन सकिन्छ अथवा पठाउन सकिन्छ, त्यसलाई अत्यन्त बढी व्यवस्थित गर्नुपर्ने बेला हो। र सबै एउटा कुनै कञ्चनपुर या कैलालीको मात्रै कुरा होइन, किनकि भन्सार कुरा भनेको कुनै यहाँको एउटा कैलालीको कुरा अथवा एउटा कैलालीको फलानो स्थानीय निकायसँग जोडिएको अथवा कञ्चनपुरको फलानु स्थानीय निकायसँग जोडिएको भन्ने सीमाको कुरा त्योसँग जोडिँदैन। त्यो यो त किनभने सीमाको कुरामा दुईवटा कुराहरू मुख्य हुन्छ। किन हामीले सीमा व्यवस्थापनको कुरा गर्छौँ भने मेरा लागि, मैले तपाईँलाई भनिसकेँ, पिपुल्सको पर्सपेक्टिभ के हो भने हामीले दुई तिनवटा कुराको लागि गर्छौँ। एउटा त मान्छेको सहज आवागमन होस्, मान्छे सहज रूपमा आउन र जान सकुन्, व्यवस्थित रूपमा आउन र जान सकुन्,
हाम्रो इकोनोमी, हाम्रो आफ्नो आर्थिक गतिविधिहरू सहज रूपमा हुन सकोस्, त्यहाँ हुने कुनै पनि किसिमका अपराधिक गतिविधिहरू, गलत कामहरू, सीमापार कुनै पनि किसिमको अपराधहरू हुन नपाओस्। र योभन्दा पनि सबभन्दा मुख्य कुरा भनेको हाम्रो नेसनल सेक्युरिटीको कुरा हो, राष्ट्रिय हाम्रो सुरक्षाको कुरो, हाम्रो भूमिको कुरा हो। त्यसकारण त्यसलाई तपाईँले सीमा व्यवस्थापन हामी भन्छौँ, सीमा व्यवस्थापन तब गर्नुपर्ने हुन्छ। यसको सैद्धान्तिक बहसतिर म धेरै नलगाउँ। अहिले अब एउटा दुर्भाग्य के भइदियो, तपाईँले नै भनिसक्नुभयो पृष्ठभूमिमा। अहिले दुर्भाग्य के भयो भने कञ्चनपुर कैलालीले आफ्नो सेक्युरिटी फिर्ता लिने, कञ्चनपुरले पठाउने, अनि तपाईँले भनेको त्यो अर्का कुराहरू भनेका ती चाहिँ एकदम हेर्नुहोस्, त्यो दुर्भाग्य के भन्नुपर्छ भने यो बेलामा पनि पैसा लिएर, घुस लिएर अथवा कुनै प्रलोभन लिएर मान्छेलाई आउन दिने, अवैध रूपमा मान्छेलाई आवत जावत गर्न दिने, त्यो काम भनेको त अपराध हो। अपराध होइन, त्यो त महाअपराध हो। किन त्यो महाअपराध मात्रै होइन, त्यो सामाजिक अपराध हो। किन म त्यसो भन्छु भने अहिले तपाईँले कुनै गलत काम गरेर, तपाईँले कुनै गलत नियत राखेर, तपाईँले पैसाको प्रलोभनमा परेर मान्छेलाई कुनै पनि गलत ढङ्गले मान्छेलाई आवत जावत गर्न दिनुहुन्छ भने त्यसले तपाईँको अहिले यत्रो कोरोना फैलिरहेको छ, यत्रो सङ्क्रमण फैलिराखेको छ, यसले के गर्छ भने यसले के परिणाम ल्याउँछ? भोलिका कुनै दिन तपाईँले यस्तो व्यक्तिलाई प्रवेश गराइदिनु भयो जो कोरोना सङ्क्रमित छ, जसले समुदायमा जान्छ, अरूसँग भेट्छ, उसले अरूलाई पनि त्यसले सङ्क्रमित पार्छ भने त्यति बेला त त्यो अपराध मात्रै होइन, त्यो सामाजिक अपराध हुन जान्छ, फेरि ठुलो अपराध हुन जान्छ। त्यसमा त्यो गलत कुरा हो। र सँगसँगै अर्को गलत कुराहरू अहिले भइरहेको के हो भने अहिले हामीले गोरीघण्टा उतापट्टिको हाम्रो त्यो सीमा नाका हो, यतातिर कैलाली भन्सार नाका छ, उतातिर बेलोरी नाका छ, उतातिर कटाचोकी नाका छ। यी सबै जति पनि नाकाहरू छन्, यिनलाई अत्यन्त व्यवस्थित बनाउनु पर्ने बेला हो, अझ बढी व्यवस्थित बनाउनु पर्ने बेला हो। अब तपाईँलाई म यहाँनिर एउटा कुरा जोडिहाल्छु। हामीले केही वर्ष 2-3 वर्ष अगाडि एउटा सानो अध्ययन गरेका थियौँ। खास गरी यो नेपालबाट इन्डिया जाने कामदारहरूको बिमा कसरी गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने एउटा सानो अध्ययन थियो। त्यसबाट फाइन्डिङको म तपाईँलाई भन्छु, जुन कुरो तपाईँहरूले पनि त्यो सधैँ त्यो भोगिराख्नु भएको छ। हाम्रो सीमाबाट कतिजना नेपालीहरू विदेश इन्डिया जान्छन् भन्ने हामीसँग कुनै तथ्य छैन। इन्डियाबाट कतिजना मान्छेहरू हामीसँग आउँछन् भन्ने कुरा कुनै तथ्य छैन। अहिले तपाईँले यो कोरोनाको सङ्क्रमण फैलिएपछि बल्ल आएर ट्राफिक प्रहरीले यताबाट सीमा नाका भएर, जो मुख्य नाका भएर आउनेहरूको एउटा अलिकति तथ्याङ्क राख्ने व्यवस्था अहिले प्रयास गरेको छ। त्यो पनि अरू जो खुला नाकाहरू छन्, अरू जो नाकाहरू छन्, ती नाकाबाट कतिजना भित्रिए भन्ने हामीसँग अहिले पनि रेकर्ड छैन। किनकि सामान्य कुरो तपाईँ सीमा व्यवस्थापनको कुरा गर्छौँ, हामी चौकीको कुरा, हामी सीमा चौकीको कुरा गर्छौँ, हामी सीमा भन्सार नाकाको कुरा गर्छौँ, ठुल्ठुलो कुरा गर्छौँ। हामी भन्सारलाई मेरो मातहतमा ल्याउने, अर्कोको मातहतमा लिने, यस्ता चाहिँ यो अलि हल्का टिप्पणीका कुराहरू गर्छौँ, एकदम हल्का फुल्का कुरा गर्छौँ। तर जुन मुख्य कुरा हो त्योप्रति ध्यानै दिँदैन। तपाईँले अहिले यो कोरोनाले एउटा ठुलो पाठ पनि त सिकाएको छ नि। अब त कमसेकम तपाईँले नेपालबाट हाम्रा कतिजना मान्छेहरू जान्छन्, कतिजना मान्छेहरू फर्किन्छन्, के काम प्रयोजनका लागि जान्छन्, इन्डियाबाट कतिजना मान्छेहरू दैनिक रूपमा आउँछन्, ती कति बेलासम्म नेपालमा बस्छन्, ती नेपालमा के प्रयोजनका लागि आउँछन्, त्यसको त कमसेकम व्यवस्थित ढङ्गले अभिलेख राख्ने त काम गर्न पर्यो नि। त्यस कारण यो के हो भने अहिले जे भइराखेको छ नि, ती भनेका त अब तपाईँले अघि भनिहाल्नुभयो, त्यो रेड लेभल लिएर पैसा लिएर यो गर्ने ऊ गर्ने भनेका ती सामाजिक अपराध हुने, ती महाअपराधहरू हुन्। त्यसको त्यो दण्ड सजाय भनेको कानुनमा भयो बमोजिम मात्रै पुग्दैन। त्यसलाई धेरै ठुलो रियलाइजेसन के गराउनुपर्छ भने मैले धेरै ठुलो ब्लन्डर मिस्टेक गरेँ, मैले ठुलो अपराध गरेँ जीवनमा भन्ने कुरा तिनीहरू एहसास गराउनुपर्छ। र अर्को सँगसँगै कुरा के भने अब भन्सार नाका म फलान ठाउँमा ल्याउँछु, भन्सार कारणले यो ठाउँमा ल्याउँछु, तेरो चाहिँ किन चाहिँ सुरक्षा हट्यो, मेरो सुरक्षा राख्छु, त्यो सुरक्षाको कुरा, सीमा व्यवस्थापनको कुरो, यी सामान्य कुराहरू, यो कुनै चाहिँ तपाईँको सामान्य कुरा हुँदै होइन नि। हेर्नुहोस्, कुनै एउटा स्थानीय तहसँग मात्रै जोडिएको, कुनै एउटा जिल्लासँग मात्रै जोडिएको, त्यस्तो कुराहरू हुँदै होइन। खास गरेर सीमा नाकाबाट कति नेपालीहरू आउँछन्, कति जान्छन्, भारतीयहरू कति आउँछन्, त्यसको अध्यावधि गर्ने, त्यसलाई व्यवस्थापन गर्ने कुरामा हाम्रा चाहिँ अब प्रशासन कार्यालयहरूले सोच्नुपर्ने हो। तर चाहिँ कसको प्रहरी परिचालन गर्ने भन्ने कुरा चाहिँ को अर्थ होइन भन्ने कुरा जुन भन्नुभयो, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र थप टिप्पणी के यहाँको तर्फबाट चाहिँ छ यो विषयमा, जुन अहिले विवाद भएको छ, यसले जस्तो असहजता निर्माण गर्छ, भारतबाट आउँदाखेरि 3-4 ठाउँमा चाहिँ चेक जाँच गर्नुपर्दाखेरि गाह्रो हुन्छ भन्ने कुराहरू आएको छ नि, त्यो कतिको चाहिँ सान्दर्भिक ठान्नुहुन्छ यहाँ?
निश्चित रूपमा भने मैले तपाईँलाई बारम्बार भन्छु, हाम्रो अहिले असाधारण अवस्थाबाट हामी गुज्रिराखेका छौँ। हेर्नुहोस्, हजुर, हामी एउटा एकातिर हामी के भन्छौँ भने हाम्रो चोरी बाटोबाट अवैध रूपमा अथवा सीमा नाका, मुख्य जो सीमा नाका हो, सीमा चौकी हो, त्यसलाई छलेर अरू नाकाबाट हाम्रो मान्छेहरू, कति मान्छेहरू नदीमा पौडी खेल्न आउनुभयो, कतिबाट जङ्गलबाट भागेर आउनुभयो भनेर हामी भन्छौँ होइन। अब तपाईँ एकचोटि उहाँहरूको मनस्थितिबाट, त्यसरी आउने नेपालीहरूको मनस्थितिबाट सोच्नुहोस्, उहाँहरू किन त्यसरी आउनुभयो? इन्डियाको दिल्लीबाट हिँडेर मान्छेहरू किन यहाँ धनगढी आइपुगे? किन मान्छेहरू पलियाबाट, कहाँबाट, त्यति टाढाबाट मान्छेहरू हिँडेर किन यहाँ आइपुगे भनेर त्यो उहाँहरूको मानसिकताबाट पनि सोच्नुहोस् एकचोटि। त्यस कारण उहाँहरू त कमसेकम बाँच्नका लागि यो आफू म कमसेकम आफ्नो जीवन मैले बचाउनुपर्छ, जसरी पनि घरमा मरे पनि घरमा गएर मरौला भन्ने त्यो भावनाबाट अनि त्यति लामो लामो बाटो भागेर आइराख्नु भएको छ नि त, हिँडेर आइराख्नु भएको छ, डुबेर आइराख्नु भएको छ। यहाँ हामीले रोकिराखेका हुन्छौँ, कति बेला लामो समयसम्म रोक्यौँ, त्यत्रो त्यहाँ तपाईँले देखिराख्नु भएको हरेक दिनको त्यहाँको त्यो त्यत्रो व्यथा कथा व्यथा त्यो नोमेन्स ल्यान्डको देखिराख्नु भयो। यस्तो बेला छ अहिले, यति बेला त झन् बढी सक्रिय हुनुपर्ने, यति बेला त झन् बढी हाम्रो प्रशासन, हाम्रो राज्य झन् बढी सक्रिय हुनुपर्ने, झन् बढी गम्भीर हुनुपर्ने, झन् बढी संवेदनशील हुनुपर्ने अवस्था हो। अहिले यो चाहिँ नि होइन कि फलानाको फलान ठाउँमा चाहिँ नि मेरो चाहिँ नि सुरक्षाकर्मी कसैको त्यो अन्डरको कुरा हो र माथको कुरा, आफ्नो एउटा चेन अफ कमान्ड हुन्छ, उहाँहरूको एउटा कन्ट्रोल सिस्टम छ, परिचालनको एउटा सिस्टम छ, त्यसरी परिचालन हुने हो नि त। हाम्रो बोर्डरको लागि, हामीले बोर्डर सेक्युरिटीको लागि भनेर हाम्रो सशस्त्र प्रहरीलाई एउटा त्यो मुख्य काम हो उहाँहरूको। उहाँहरूलाई त्यसरी अहिले थुप्रै ठाउँमा आउटपोस्ट बनाएर खटाइएको छ नि। त्यो खटाइएको यो फलानु मेरो चाहिँ नि के अरे यो प्रहरी हो, सशस्त्र प्रहरी, यो चाहिँ नि तेरो जिल्लाको भनेर त्यसरी छुट्याउन मिल्ने कुरा हो र? एउटा प्रशासन चलाउनको लागि हामीले प्रशासनिक विभाजन गरेका हुन्छौँ, जिल्ला भन्छौँ, स्थानीय तह छ, अहिले अञ्चल, पहिले अञ्चल थियो, क्षेत्रीय के भन्छ विकास क्षेत्र थियो, त्यो राज्य सञ्चालन गर्नका लागि त्यो हामीले प्रशासनिक विभाजनहरू गरेका हौँ। तर अहिले त यो अवस्था हो, अहिले यति जाने डरलाग्दो अवस्था भएको छ, यति संवेदनशील अवस्था छ, यति बेला झगडा गरेर हिँड्ने बेला हो र? अहिले मैले तपाईँलाई अघि नै सुरुदेखि भने, अझ भन्नुहुन्छ भने त अहिले नै यो कोरोनाले अर्को हामीलाई पाठ सिकाएको छ। अब कमसेकम पनि आफ्ना मुख्य नाकाहरू जहाँबाट हाम्रो सबभन्दा बढी मान्छेहरू आवत जावत हुन्छ, सबभन्दा बढी हाम्रो माल सामान वारपार हुन्छ, यी नाकाहरूमा त कमसेकम फेन्सिङ गर्न पर्यो, अब तारबार गर्न पर्नेतिर लाग्न पर्यो नेपाल सरकारले स्वयंले। किनभने मैले तपाईँलाई अघिदेखि एउटा कुरा मैले विनम्र अनुरोध गरिरहेको छु, सीमा व्यवस्थापनको कुरा भनेको नेसनल सेक्युरिटीसँग जोडिएको सवाल हो, हाम्रो भूमिको रक्षासँग सुरक्षासँग जोडिएको सवाल हो, मान्छेको सहज आवागमनसँग जोडिएको सवाल हो। हाम्रो ट्रेड, लिगल ट्रेड, वैध व्यापारहरू सहज रूपमा होस् भन्नको लागि, त्यसलाई फेसिलिटेट गरोस् अथवा त्यसलाई प्रमोसन गर्नको लागि भन्दा हामीले सीमा व्यवस्थापनको कुरा गर्छौँ। हामीले सीमा व्यवस्थापनको कुरा त्यति बेला त्यसकारण गर्छौँ त्यहाँ कुनै पनि किसिमको इलिगल एक्टिभिटिजहरू हुन नपाओस्, कुनै पनि किसिमको अपराधहरू हुन नपाओस्। जुन पनि सीमापार हामी अपराधहरू भन्छौँ, क्रस बोर्डर क्राइमहरू भन्छौँ हामी, चाहे त्यो गल्फ ट्राफिकको कुरा होस् या स्मग्लिङको कुरा होस् या तपाईँको लागु पदार्थ ओसार पसारको कुरा होस् या हात हतियार ओसार पसारको कुराहरू, जे पनि कुनै यो सीमा पार जुन अपराधहरू हुन्छन् त्यो अपराधहरूलाई रोक्नका लागि सीमा व्यवस्थापनको कुरा उठ्छ। त्यसकारण कम्तीमा पनि अब हामीले यो अवस्थाबाट गुज्रिरहँदा कमसेकम पनि हाम्रा मुख्य नाकाहरूलाई अब फेन्सिङ गर्नेतिर लाग्नु पर्यो, हाम्रो सरकारले सोच्नु पर्यो, हाम्रो प्रशासनले त्यतातिर ध्यान दिन पर्यो, हाम्रो प्रशासनले अर्को तुरुन्तै एउटा गर्नु पर्यो, हाम्रो राज्यले गर्नु पर्यो, सरकारले गर्नुपर्ने काम के हो भने कम्तीमा पनि अब आइडी कार्ड अब लागू गर्ने हो कि, अब परिचय पत्र लागू गर्ने हो कि, नेपालबाट भारत जाने, भारतबाट नेपाल जाने, कमसेकम त्यसको पनि एउटा प्रयास, त्यसको पनि एउटा अभ्यास त गर्नु पर्यो नि। अब हामी गर्नुपर्ने कामहरू केही गरेर आएको छैनौँ। कति मान्छे हाम्रो गइराखेको छ हामीलाई थाहा छैन, कति मान्छे आइरहेको छ त्यो पनि थाहा छैन। लकडाउनको बेला पनि कति गाडीहरू भित्रिए, के सामान त्यसमा आयो, कति मान्छे आयो, हामीलाई त्यो कुराको हामीले चासो राखेनौँ। कति मान्छे हाम्रा अहिले पनि आइरहेका छन्, अहिले कति इन्डियाबाट सामान आइरहेको छ, के आइरहेको छ त्यसको हामी चासो राख्दैनौँ। चासो के को राखिरहेको छ भने हामी यो मेरो सेक्युरिटी राखेँ, तेरो सेक्युरिटी हटाएँ, अनि तेरो फलानु अफिस फलानु, मैले त्यो अखबारमा न्युजमा पढेँ, यदि त्यो सबै कुराहरू त्यहाँको सिडिओ साहबले भन्नुभएको कुरा यदि सबै उहाँले भन्नुभएकै हो र जस्ता छापिएको हो भने मलाई चाहिँ एउटा पाठकका रूपमा एकदम मलाई हल्का टिप्पणी, यस्तो किसिमको यति संवेदनशील विषयहरूमा यति हल्का टिप्पणी मलाई चाहिँ अलिकति मन परेको महत्त्वपूर्ण कामहरू। हजुर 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 भन्दै हुनुहुन्थ्यो यहाँले होइन। त्यसकारण मैले तपाईँलाई त लास्टमा के अन्तिममा एउटा भनेको मात्रै के हो भने यति बेला हामीले अझ बढी संवेदनशील हुनुपर्ने बेला हो। यति बेला हामीले यस्तो इगोको कुरा,
यस्तो यो आफ्नो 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 नाकको कुरा, नाकको सवालको जस्तो विषय बनाउने हो यो व्यवस्थापनलाई, यो सीमा व्यवस्थापनलाई। अहिले हाम्रो सरकारहरू, हाम्रो प्रशासन, हाम्रो स्थानीय तह, हाम्रा जनप्रतिनिधिहरू र सबै हामी तपाईँ अत्यन्त संवेदनशील हुनुपर्ने र केही कुराहरू जुन कुरा गर्नै पर्छ, जुन कुरा तुरुन्त गर्न सकिने कुराहरू छ, अरे बाबा अभिलेख राख्ने कुराहरू त सुरु गर्नुहोस्। कमसेकम इन्डियाबाट कतिजना मान्छेहरू दैनिक आउँछन्, इन्डियन नागरिक या नेपाली नागरिक कतिजना आउँछन्, हाम्रो मान्छेहरू कति जान्छन्, के सामान हरेक दिन आउँछ, कस्तो कस्तो यहाँ आउने मान्छेहरू कति दिनसम्म बस्छन्, यताबाट हाम्रो इन्डिया जाने मान्छेहरू कति दिनसम्म इन्डिया गएर बस्छन्, के प्रयोजनका लागि बस्छन्, त्यति कुराको त अभिलेख राख्नेतिर लाग्नुहोस् पहिले। अब लडाइँ लाग्नु भएको छ बेकारमा आफ्नो नाकको सवालको जस्तो बनाएर त्यो सीमालाई अस्तव्यस्त बनाउने प्रयास गरिराख्नु भएको छ। यो चाहिँ दुर्भाग्य हो। हजुर, महत्त्वपूर्ण टिप्पणीका लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुन्थ्यो पत्रकार मनमोहन स्वार। उहाँसँग मैले कुराकानी गरेँ र प्रविधिको उच्चतम प्रयोग भइराखेको वर्तमान अवस्थामा सीमा नाकामा पनि प्रविधियुक्त अभिलेख राख्नको लागि हाम्रा चाहिँ सरकारहरू, हाम्रा चाहिँ प्रशासनिक निकायहरू, खास गरेर अब चाहिँ सीमा नाका व्यवस्थापन गर्ने कुरामा राज्यकै केन्द्रीय सरकारको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ र जिल्ला प्रशासन कार्यालयले त्यो समन्वयकारी भूमिका खेलिराखेको हुन्छ। प्रविधियुक्त तथ्याङ्क, फोटोसहितको चाहिँ परिचय पत्र लगायतका कुरा, आवधिक कुराहरू, क्यामेराले फोटो खिचेर राख्ने कुराहरू उच्चतम अब प्रविधि चाहिँ अब छ, हाम्रो संसारमा प्रयोगमा आइराखेको छ। त्यो प्रविधियुक्त चाहिँ तरिकाले यो चाहिँ कम्प्युटराइज्ड अभिलेखीकरण राख्नुपर्छ आउने जानेको भन्ने कुरातर्फ सोच्नुपर्ने ठाउँमा अब चाहिँ यो सामान्य खालको विवादलाई चाहिँ पहाड जस्तो बनाउनु हुँदैन थियो भन्ने किसिमको चाहिँ टिप्पणीहरू पनि आए। भोलि हामीहरूको विषयवस्तुमा बहस पैरवी छलफल गर्ने भाषाका साथ आज भने हाम्रो निर्धारित समय सिद्धिएको छ। श्रोताहरूका लागि टेलिफोन कल खुला गर्न सकेन, यसको लागि म क्षमा प्रार्थी छु र हाम्रो यो चाहिँ श्रोताहरूलाई समय दिने कुरा पनि निरन्तर जारी रहनेछ भन्ने कुरा भन्दै म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।